देवी प्रतिभाज्यूले कतिले 50 लाख लाँदै हुनुहुन्छ, कतिले 1 करोडौँ लाँदै हुनुहुन्छ, अझ कुनमा त 1 अरब पनि आएको थियो। म त 3 छक भयो, धन्नै ढलिनँ हिजो बेलुका हेर्नुहोस्। राधिका दासीले लिएर देवी प्रतिभाले 1 अर्बौँ लिएर जाने भनेर यस्तो किसिमको चाहिँ हजुरहरूको लागि, हजुरकी नेपालकी छोरीको यो रुतबा देखेर, यो जलवा देखेर हजुरहरूले त गौरव गर्नुपर्ने विषय हो। यति धेरै माया पाएँ, एकदमै खुसी लागेको छ। यस्तै माया गर्दै जानुहोस्। हजुरको मायाले नै मलाई अगाडि धेरै राम्रा राम्रा कार्य गर्ने क्षमता प्रदान गर्छ। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। माया गरिराख्नुहोस्। दानको कुरा हजुरहरूले गर्नुभयो। यहाँ मानव सेवा फाउन्डेसनद्वारा पशुपति कोटी होममा विशाल आयोजन भएको छ र जुन मानव सेवाले विगत धेरै वर्ष पहिलादेखि नै सामाजिक काम, दिन दुखी गरिबहरूको सेवा, अरूको आँखाको आँसु पुस्ने काम, भुखालाई भोजन खिलाउने काम गर्नुभएको छ, यो भावलाई देखेर जो सच्चा सनातनी हिन्दू हुनुहुन्छ उहाँको मन आफै आएर स्वेच्छा हुन्छ। यहाँ कहिले पनि भनिँदैन कि हजुरले यति नै दिनुपर्छ भनेर तोकेको छैन। व्यासपीठबाट कसैको प्रति पनि यो माइन्डसेट सेट गरिएको छैन। यहाँ आएर यहाँको कार्यलाई देखेर जबसम्म हामीहरूले कसैलाई दिँदैनौँ तबसम्म, जबसम्म हामीहरूले आफ्नो आँखाले सेवालाई देख्दैनौँ तबसम्म हामी दिँदैनौँ। जबरजस्ती केही पनि छैन। यहाँ आएर त्यो सेवालाई, त्यो भावलाई, दिन दुखीको पीडालाई देखेर हजुरहरू आफ्नै मनले दिइराख्नु भएको छ। दिनेलाई स्वीकार छ, नदिनेलाई जबरजस्ती छैन। डिभोर्स गर्नु यो हजुरहरूको आफ्नो निजी चिज हो, तर हाम्रो शास्त्रमा कहीँ पनि डिभोर्स यो शब्द आएकै छैन। शास्त्रमा डिभोर्स भनेको शब्द नै छैन र अहिलेको कानुनमा डिभोर्स छ। तर मैले प्रवचनमा यही उपदेश गर्ने गर्छु कि नारीले पनि पुरुषको सम्मान गर्नुपर्छ, पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ। विक्रम सर, हामी रेडी हो, टक्कर के अरे सुरु भएपछि नखर होइन अरे मस्तीमा बोल न, जोर से बोलो। अरे टाढा भन्यो यार, श्री राधे, जय श्री राधे। सबैजनालाई मेरो तर्फबाट हार्दिक अभिनन्दन, सबैजनालाई जय श्री राधे। आज हजुरहरू यहाँ पर उपस्थित हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्छ समस्त मिडिया बन्धुहरू, हजुरहरूले यो भागवत महापुराण, श्रीराम कथा, पशुपति कोटी होमलाई जन जनसम्म पुर्याउनको लागि विशेष भूमिका निभाउनु भएको छ र आज यहाँ हजुरहरू सबैजना उपस्थित हुनुहुन्छ। यहाँ खास गरेर कुनै प्रश्न उत्तर गर्नको लागि, वार्ता गर्नको लागि हामीहरू उपस्थित छैनौँ। वैसे हजुरहरूले यति धेरै दिनदेखि हाम्रो भागवतको माध्यमबाट, श्रीराम चरित मानसको माध्यमबाट
जति पनि धर्मको चर्चा भयो, सनातनको चर्चा भयो, राम्रा राम्रा कुराहरू, धर्मको कुराहरू सबैजनासम्म हजुरहरूले पुर्याइदिने कार्य गर्नुभयो। त्यसै कारण आज यहाँ विशेष गरेर मेरो एउटा जिम्मेवारी भन्दछ कि हजुरहरूले यति धेरै प्रेम स्नेह दिनुभयो, खास गरेर नेपालको मिडिया। वैसे म जहाँ जाँदा पनि मिडिया बन्धुहरूलाई म सधैँभरि सम्मान गर्छु र त्यसै कारण अहिले त नेपाल देशमा आफ्नो देशमा आएको हुनाले नेपाली मिडियाहरूलाई, नेपाल देशको मिडियाहरूलाई सम्मान गर्नु मेरो कर्तव्य हो। त्यसै कारण म आज यहाँ उपस्थित छु। मेरो तर्फबाट हजुरहरू सबैजनालाई धेरै धेरै सम्मान, किनकि हाम्रा राम्रा राम्रा कुराहरू हजुरहरूले हर ठाउँमा पुर्याइदिने विशेष भूमिका निभाउनु भएको छ। त्यसै कारण हजुरहरू सबैजनालाई धेरै धेरै सम्मान र स्वागत छ। सबैलाई धेरै धेरै अभिनन्दन। बाँकी हजुरहरूको केही प्रश्न छ भने, केही जिज्ञासा छ भने पनि गर्न सक्नुहुन्छ। वैसे सुन्न पर्ने, जान्न पर्ने कुनै विशेष कुरा होला जस्तो मलाई लाग्दैन, किनकि भागवतको माध्यमबाट, मञ्चको माध्यमबाट हजुरहरूको अगाडि बसेर मैले हरेक कुरामा चर्चा गरिसकिसकेँ। कतिपय व्यक्तिहरू सवाल लिएर पण्डालमा उपस्थित हुनुहुन्छ र भागवत एउटा यस्तो मञ्च, भागवत वाचन व्यासपीठबाट हर सवालको जवाब यतिका दिनसम्म कथा गर्दाखेरि मैले सबैलाई दिइसकेँ जस्तो मलाई लाग्छ। यदि हजुरहरूसँग कुनै जिज्ञासा छ भने हजुरहरू गर्न सक्नुहुन्छ। माताजी नमस्कार, म चाहिँ लालीगुराज.com बाट। तपाईँले एक त कोटी होममा एउटा नेपाललाई नै अझ विश्व सामु चिनाउने प्रयत्न गर्नुभयो, यसका लागि धन्यवाद। यो बिचमा तपाईँले 81-82 दिन आफ्नो समय थप्नुभयो, यो भक्तजनहरूको माग देख्नुभयो कि आयोजकको माग देख्नुभयो? नेपालमा 2 दिन मैले थपेँ, यहाँ हजुरहरूको पनि धेरै प्रेम मैले देखेँ। जति पनि भक्तहरू यहाँ आएर कथा सुन्नुभएको छ, सबैले मेरो बाणीलाई, मेरो कथालाई मन पराइदिनु भयो, हजुरहरूको प्रेम र आयोजकको पनि विशेष निवेदन थियो। वैसे मेरो आफ्नो जन्मभूमि नेपाल र हजुरहरू सबैको प्रेम सूत्रमा म बाँधिएको हुनाले 2 दिन मैले थप्ने निर्णय लिएँ। नमस्कार, म मनोज नेउपाने, नेपाल विशेषको सम्पादक। हजुर, यहाँलाई नेपालमा स्वागत गर्न पाउँदा हामी खुसी छौँ र यसरी सबैले कथा श्रवण गर्नुभएको छ त्यसमा पनि हामी खुसी छौँ र विशेष गरेर तपाईँ मिडियामा साक्षात्कार हुनुभएको छ, यो हाम्रो लागि खुसीको कुरा हो। हजुर, र मेरो चाहिँ प्रश्न के हो भने, यो 21औं शताब्दीमा छौँ हामी र विज्ञानसँग हामी हिँडिराखेका छौँ र धर्म पनि हामी त्यति नै मान्दछौँ, तर एउटा विषय यति चर्चित भएको छ र नेपालका बुद्धिजीवी वर्गहरूदेखि लिएर पत्रकारदेखि लिएर सामान्य महिलाहरूले पनि त्यसमा तपाईँमाथि आपत्ति जनाउनु भएको छ कि धर्मग्रन्थमा भनिएको अनुसार चाहिँ श्रीमानले जे जे भन्नुहुन्छ श्रीमतीले त्यो गर्नुपर्छ भन्ने विषय चाहिँ अत्यन्तै चर्चामा छ। के हामी कथावाचक कथावाचिकाले चाहिँ पछिल्लो समयको परिवर्तन, विज्ञान, स्वास्थ्यमा रहेर र अन्य समानताका कुरा, समान दृष्टिकोणका कुरामा चाहिँ प्रवचन दिन सकिन्छ कि सकिँदैन, त्यो कुरा सही थियो या गलत थियो, यसमा चाहिँ प्रश्न पारिदिनु होला, धन्यवाद। धर्ममा सत्य सनातन धर्मको यदि हजुरले राम्रोसँग अध्ययन गर्नुहुन्छ भने मलाई लाग्छ यहाँ उपस्थित समस्त सत्य सनातन धर्ममा नै हुनुहुन्छ, वैदिक सनातन धर्मलाई फलो गर्ने हजुरहरू हुनुहुन्छ र हाम्रो धर्मले नै यदि हजुरले राम्रोसँग अध्ययन गर्नुभए पनि अहिले विज्ञानको युग छ र कहीँ न कहीँ विज्ञानको आविष्कार पनि सर्वप्रथम सनातन धर्मबाट नै भएको थियो। पुरातन कालमा पनि यदि हजुरहरूले शास्त्र अध्ययन गर्नुभयो भने धेरै यस्तो आविष्कारहरू छन् जुन हाम्रो ऋषिमुनिहरूले गर्नुभयो र त्यसैलाई अहिले विज्ञानले त्यही चिजलाई लिएर बढावा दिएको छ, तरक्की गरेको छ। विज्ञानको तरक्कीमा पनि कहीँ न कहीँ धर्मशास्त्रको विशेष हात छ, कहीँ न कहीँ नै एकदम म भन्नुपर्दा विज्ञानमा पनि धर्मको विशेष भूमिका छ र हामीले अहिलेको युगमा विज्ञानको साथमा धर्ममा पनि बसेर अगाडि बढ्नुपर्दछ।
नमस्कार, मेरो नाम किशोर श्रेष्ठ, युवामन नेपालबाट। जस्तो पछिल्लो समय तपाईँले दिनुभएको एउटा अभिव्यक्ति अलिकति विवादास्पद भइरहेको छ, त्यो के हो भने जस्तो शाश्वत सत्य हो जन्म, विवाह र मृत्यु, तर सम्बन्ध विच्छेद भनेको कसको भाग्यमा कहाँ के लेखेको हुन्छ सम्भवतः त्यो कुराको अड्कलबाजी कसैले गर्दैन। र तपाईँले जोड्नु खोज्नु भएको जुन सम्बन्ध विच्छेद चाहिँ गर्नै हुँदैन, अथवा भनौँ एउटा महिलाले चाहिँ जस्तो सुकै परिस्थिति आइपरे पनि श्रीमानको साथ छोड्नु हुँदैन, सम्बन्ध विच्छेद गर्नु हुँदैन भन्दै गर्दाखेरि हिजो परापूर्व कालदेखि आजसम्म पनि एउटा हेपिएर चेपिएर बस्नु परेका महिलाहरूलाई चाहिँ अझै दबिएर बस्नुपर्छ भन्ने खालको तपाईँको त्यो भाव देखियो भनेर सामाजिक सञ्जालमा एक किसिमको टिका टिप्पणी भइरहेको छ, एउटा प्रश्न। र अर्को, तपाईँहरूले कथा वाचन गर्दै गर्दाखेरि मरेर लाने दुई दिनको चोला के नै छ र हात खोलेर दिनुपर्छ भन्नुहुन्छ, तर मुठी पारेर लिएर जानुहुन्छ भन्ने प्रश्न छ, कति लिनुभएको छ? सम्बन्ध विच्छेद यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। मैले आफ्नो प्रवचन दिँदै गर्दाखेरि हर ठाउँमा भनेको हुन्छु, जहाँ नारी शक्तिको सम्मान हुन्छ, जहाँ नारी शक्तिको सेवा हुन्छ, सम्मान इज्जत यदि नारी शक्तिलाई गरिन्छ भने त्यो ठाउँमा देवताहरू पनि रमण गर्नुहुन्छ। हाम्रो शास्त्रले उपदेश गरेको यही हो, नारी शक्तिको सर्वथा सम्मान हुनुपर्छ भनेर। र कतिपय व्यक्तिको जीवन भने जस्तो सोचे जस्तो पनि हुँदैन, डिभोर्स गर्नु यो हजुरहरूको आफ्नो निजी चिज हो, तर हाम्रो शास्त्रमा कहीँ पनि डिभोर्स यो शब्द आएकै छैन। शास्त्रमा डिभोर्स भनेको शब्द नै छैन, र अहिलेको कानुनमा डिभोर्स छ, तर मैले प्रवचनमा यही उपदेश गर्ने गर्छु कि नारीले पनि पुरुषको सम्मान गर्नुपर्छ, पुरुषले पनि नारीको सम्मान गर्नुपर्छ। जस्तो यो मेरो दोस्रो प्रश्नको तपाईँले जवाफ दिए अलि खुसी मिल्थ्यो कि? यो प्रश्नको एन्सर महाराजजी, यस्तो छ, जय राधे। र जुन प्रश्न आदरणीय सरले गर्नुभएको छ, यो सामाजिक सञ्जालमा विभिन्न मिडियामा भन्दा पनि केही सामाजिक सञ्जालमा अलिकति बढाउनु पऱ्यो। यो देवी प्रतिभाज्यूले कतिले 50 लाख लाँदै हुनुहुन्छ, कतिले 1 करोडौँ लाँदै हुनुहुन्छ, अझ कुनमा त 1 अरब पनि आएको थियो। म त 3 छक पऱ्यो, ढङ्गै ढलिनँ हिजो बेलुका। राधिका दासीले लिएर देवी प्रतिभाले 1 अरबौँ लिएर जाने भनेर यस्तो किसिमको चाहिँ एउटा अनावश्यक रूपमा त्यो विवादमा ल्याउने, अफवाह फैलाउने, आरोप प्रत्यारोप गर्ने त्यस्तो काम केही व्यक्तिहरूबाट भएछ। त्यो कुरा पनि मैले त फेसबुक चलाउनु पनि भ्याएको छैन 1 महिनादेखि। सामान्य रूपमा अलिअलि मात्र यसो साँझ मैले हेर्ने गरेका हुन्छु अपडेटहरू। र पहिलो कुरो त हामी सबैले कथा वाचनमा गुरुहरू अथवा ब्राह्मणहरूलाई परणी गरेर राखेका हुन्छौँ, र परणी गरिसकेपछि केही न केही दक्षिणा दिएर पठाउनु पर्ने हुन्छ। र अहिलेसम्म राष्ट्र सेवा परिवार जो देवीजीको संस्था अथवा देवीजीको जुन उहाँलाई गाइड गर्ने जुन आफ्नो टिम समूह हुनुहुन्छ, यति रकम चाहिन्छ, यति दिनै पर्ने हुन्छ, अथवा यो किसिमले हामीलाई दक्षिणा दिनुहोस्, पैसा दिनुहोस् भनेर भनेको अवस्था अहिलेसम्म छैन। यहाँले यो प्रष्ट पार्न चाहन्छु। अर्को, देवीजीले आफूले कहिल्यै पनि पैसा लिनुहुन्न, यो कुरामा पनि भ्रम नपर्नुहोला। हामीले यदि उहाँलाई दक्षिणा दियौँ भने संस्थालाई दिने हो, राष्ट्र सेवालाई दिने हो, कि उहाँले पनि धेरै सामाजिक कामहरू, धार्मिक कामहरू, सामाजिक सेवाका कामहरू गर्दै आउनुभएको छ, र उहाँका सुरक्षाकर्मी, उहाँका वाद्यवादन कलाकार, आचार्य गुरुहरू जीवन यही आध्यात्मिक क्षेत्रमा लागेर आफ्नो परिवार, आफ्नो बाआमा, आफ्नो जीवन धानिरहनु भएको अवस्था छ। एकजना कुनै राष्ट्रिय स्तरको कलाकार ल्याएर मञ्चमा एउटा दुईवटा गीतहरू गाउँदाखेरि मेला महोत्सवहरूमा
अब यहाँ हाम्रो पूज्य राधिका दिदी पनि हुनुहुन्छ, मेला महोत्सवमा आउने जाने प्लेन टिकट दिइन्छ, स्टार स्टार होटलहरूमा राखिन्छ, जे खान मन लाग्यो त्यो प्रदान गरिन्छ, एक घन्टा दुईवटा चारवटा पाँचवटा गीतहरू गाएर आउनु भने 50,000 रुपियाँ एक घन्टाको लिएर आउनुहुन्छ। यहाँहरू सबैलाई त्यो थाहा पनि छ, हामीले दिने पनि गरेका हुन्छौँ। र त्यो किसिमले हाम्रो न त मैले न त देवीज्यूले तोक्ने काम र उहाँको संस्थाले त्यस्तो गर्नुभएको छैन। यातायात खर्चदेखि सामान्य राष्ट्र सेवक परिवारलाई हामीले उचित मूल्याङ्कन गरेर आयोजक समितिले सो इच्छाले जति चाहिँ दक्षिणा दिनुहुन्छ त्यसलाई स्वीकार्छौँ भन्ने उहाँहरूको वचन छ। त्यो भएर यो 50 लाखको कुरै छोडो, त्यो करोडको पनि अर्बको कुरा, यो कहाँबाट बेकारको कसले हल्ला गराइदिनु भयो, त्यो हल्लाको पछाडि पक्कै यहाँहरू जस्तो दिग्गज व्यक्तित्व लाग्नुहुन्न जस्तो लागेको छ मलाई। यही हो यसको उत्तर। जय श्री राधे। हेलो, नमस्कार, मेरो नाम महेश पिसी। माथि आइसु न। हजुर नमस्कार, मेरो नाम महेश पिसी, म अनलाइन खोजबाट। विशेष गरी भनिन्छ कुनै पनि मान्छेलाई डर भएपछि मान्छेले सुरक्षाकर्मी बोक्ने गर्छ, या नेता होस् या सेलिब्रिटी होस्, त्यो मान्छेले आफ्नो सुरक्षाको लागि अगाडि पछाडि बडीगार्ड राख्छ भनिन्छ। तपाईँ आफ्नो जीवन भगवान्लाई नै सुम्पिनु भएको, आफ्नो जीवन भनौँ न आध्यात्मिकतिर लाउनु भएको मान्छेलाई के को डर भएर तपाईँहरूले अगाडि पछाडि सुरक्षाकर्मी हिँडानु भएको, यसको पनि जवाब प्रश्न दिँदाखेरि तपाईँकै भक्तहरू खुसी हुन्थ्यो होला नि। बिल्कुल, धन्यवाद प्रश्नको लागि। हजुरको प्रश्न एकदमै सराहनीय छ, अति उत्तम हजुरको सवाल छ। कथाको क्रममा भागवत श्रीराम कथा वाचन गर्ने क्रममा म धेरैवटा ठाउँमा पुग्छु, नेपाल, भारत, अन्य कन्ट्रीमा पनि, र जहाँ पनि देवी प्रतिभाको कथा हुन्छ त्यहाँ भिड त धेरै नै हुन्छ, तमाम भिड हुन्छ। हजुरहरूले अहिलेको समयमा पशुपतिनाथमा पनि देखिरहनु भएको छ, र भारतमा विविध ठाउँमा योभन्दा पनि डबल भिड हुने भएकोले देवी प्रतिभाको कथा हुनेवाला जग्गामा पहिले नै सूचना हुन्छ र पहिले नै सुरक्षाकर्मी त ठिक छ, म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन पनि पहिलेदेखि नै अलर्ट हुन्छ, र प्रहरी प्रशासनले पनि विशेष, यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ। नमस्कार, म चाहिँ यो विषय चाहिँ हजुरहरूको लागि, हजुरकी नेपालकी छोरीको यो रुतवा देखेर, यो जलवा देखेर हजुरहरूले त गौरव गर्नुपर्ने विषय हो। नमस्कार, म चाहिँ अर्जुन विष्ट, राइट सञ्चार मिडिया सञ्चालन गर्छु। देवी प्रतिभाज्यूको जुन यो आगमनले यति बेला नेपालीहरूमा साँच्चीकै एउटा हर्ष उल्लास र धार्मिक आस्थाप्रतिको एउटा छुट्टै महत्त्व पनि बढेको छ। पशुपतिमा धेरै भक्तजनहरू तपाईँकै प्रवचन सुन्नको लागि पनि आउनुभएको छ, र इन्डियामा पनि तपाईँ शीर्षस्थ टप 3 पर्नुहुन्छ भन्ने जुन हामीले सुनेका छौँ, यो नेपालीहरूको लागि एउटा गौरवको कुरा पनि हो। र नेपालको चेली एउटा भारतमा गएर यति राम्रो सम्मान पाउनु भएको छ भने नेपाललाई लिएर भावी तपाईँका योजनाहरू चाहिँ के छन्? तपाईँलाई धेरैको माया पाउनु भएको छ, नेपाललाई चाहिँ के गर्दै हुनुहुन्छ आगामी प्लानहरू? यति मात्रै मैले जान्न चाहेको, धन्यवाद। नेपालको गरिमालाई विश्व सामु चिनाउनु मेरो उद्देश्य हो। अहिले त विगत धेरै वर्षदेखि भारतमा मैले कथा प्रवचन गर्दै आएको थिएँ, नेपाललाई लिएर योजना के छ भन्दा पनि अहिले त सुरुवात हो, अगाडि हिँड्दै जानुहोस्, धेरै कुराहरू हजुरहरूले देख्न पाउनुहुन्छ आफ्नै आँखाले। मादा, एउटा प्रश्न मेरो पनि छ। म प्रिन्स मिश्र, लोकतन्त्र टाइम्सबाट। मैले चाहिँ के सोध्न खोजेको भन्दा, खासमा हिन्दू धर्मले चाहिँ कुनै पनि भक्तजनलाई तिमीले यो गर या त यो नगर या त यो तिमीले गर्नुपर्छ भनेर चाहिँ प्रलोभन दिने हेतु भएर चाहिँ कुनै पनि किसिमको त्यस्तो क्रियाकलाप हुनुहुँदैन भन्छ। तर हामीले चाहिँ भागवत सुन्दा या त फेरि कथा पुराण सुन्दा या त फेरि प्रवचन सुन्दा अक्सर तपाईँहरूले भन्नुहुन्छ हामी यो संसारमा के लिएर आएको छैनौँ, के लिएर जाँदैनौँ। तर तिनै भक्तजनहरूबाट तमाम रकमहरू उठाइन्छ, उहाँहरूलाई म्यानिपुलेसन गरिन्छ। यो मैले ठ्याक्कै म्यानिपुलेसन भन्दा पनि कतिपय शब्दहरू चाहिँ मैले अलिकति मिस्टेक गरेँ होला, तर
कतै न कतै हामीले उहाँहरूको माइन्ड सेटमा यो सेट गरिदिन्छौँ कि हामीले दान दिनुपर्छ, जब कि दान भनेको चाहिँ गुप्त हुनुपर्छ। दान दिने कुरा भनेको आफ्नो स्वमनबाट हुन्छ। हामीले यहाँ तपाईँकै मुखबाट पनि सुन्यौँ, म यहाँ केही लिन आएको होइन, केही पैसा चाहिएको छैन मलाई, तर तिनै भक्तजनहरूबाट यहाँ लाखौँ करोडौँ रुपियाँ उठेको छ। चार पाँचवटाको सचिवालय मात्र छ, अर्थ मन्त्रालयको सचिवालय त हामीले देखेका थियौँ। यो फर्स्ट टाइम मैले चाहिँ हाम्रो यत्रो ठुलो कोटियममा चाहिँ करिब एक दर्जन जति सचिवालयहरू देखेँ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ, खासमा भक्तजनहरूले आफ्नो स्वमनबाट दान दिने हो कि तपाईँहरूले उहाँहरूको माइन्ड सेटमा यो सेट गरिदिने हो कि होइन, तपाईँहरूले दान दिएपछि मात्र स्वर्गको द्वार खुल्छ? किनकि एकजना महिला आउनुभएको थियो, उहाँले 5,000 मात्र दिन खोज्नु भएको थियो सुरुमा, पछि उहाँले 1,00,000 रुपियाँ दान दिएर जानुभयो भन्ने कुरा समाचार, 5,00,000 रुपियाँ दान दिएर जानुभयो यो समाचार सम्प्रेषण भएको छ। यसलाई हामीले कसरी हेर्ने? यसले कतै हिन्दू धर्ममाथि नै प्रश्न त उठाउँदैन नै? कृपया, हिंसया दूयते हृदयम यस्य स हिन्दू। हिन्दूको अर्थ यही हो जुन जसको हृदय हिंसा देखेर डराउँछ, जसको हृदय अन्याय अत्याचार देखेर डराउँछ। हाम्रो हिन्दू धर्म, हाम्रो सनातन धर्म यति उदार छ, सबैजनालाई सम्मान गर्ने, सेवा गर्ने र स्वागत गर्ने सामर्थ्य हिन्दू धर्ममा छ। रही बात दान की, दानको कुरा हजुरहरूले गर्नुभयो, यहाँ मानव सेवा फाउन्डेसनद्वारा पशुपति कोटी होममा विशाल आयोजन भएको छ र जुन मानव सेवाले विगत धेरै वर्ष पहिलादेखि नै सामाजिक काम, दिनदुखी गरिबहरूको सेवा, अरूको आँखाको आँसु पुस्ने काम, भुखालाई भोजन खिलाउने काम गर्नुभएको छ, यो भावलाई देखेर जो सच्चा सनातनी हिन्दू हुनुहुन्छ उहाँको मन आफै यहाँ आएर स्वेच्छा हुन्छ। यहाँ कहिले पनि भनिँदैन कि हजुरले यति नै दिनुपर्छ भनेर तोकेको छैन। व्यासपीठबाट कसैको प्रति पनि यो माइन्डसेट सेट गरिएको छैन। यहाँ आएर यहाँको कार्यलाई देखेर जबसम्म हामीहरूले कसैलाई दिँदैनौँ तबसम्म, जबसम्म हामीहरूले आफ्नो आँखाले सेवालाई देख्दैनौँ तबसम्म हामी दिँदैनौँ। जबरजस्ती केही पनि छैन। यहाँ आएर त्यो सेवालाई, त्यो भावलाई, दिन दुखीको पीडालाई देखेर हजुरहरू आफ्नै मनले दिइराख्नु भएको छ। दिनेलाई स्वीकार छ, नदिनेलाई जबरजस्ती छैन। प्यार से बोलो। नमस्कार, म प्रेन्द्र धामी बुद्ध टुडेबाट। अब दुईटा, सर्वप्रथम त म यहाँलाई जन्म दिने माता पितालाई चाहिँ नमन गर्न चाहन्छु र तपाईँ एउटा नेपालको छोरी भएर नेपालको नाम विश्वमा एउटा चाहिँ चिनाउनु भएको छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँलाई मेरो प्रश्न चाहिँ के छ भने, जसरी तपाईँ विगत करिब 14-15 दिनदेखि नेपालमा बसिरहनु भएको छ, हुन त विगतमा पनि यहाँ नेपालमै बसेर मैले यहीँ आफ्नो प्राथमिक शिक्षा यहीँ अध्ययन गरेको हुँ भनेर पनि भन्नुभएको छ, र अहिलेको यहाँको विशेष गरी नेपालको बसाइ चाहिँ कस्तो रह्यो, नेपालको माया चाहिँ कति पाउनुभयो यहाँले? नेपालको माया हजुरहरू सबैजनाले, समस्त नेपाली जनताले, मानव सेवा फाउन्डेसनले र यस पण्डालमा आएर कथा श्रवण पान गर्नुहुने समस्त मिडिया बन्धु एवं समस्त मातृशक्ति बाबाहरू सबैले एकदमै धेरै माया गर्नुभयो। मैले पूर्वमा पनि हजुरलाई निवेदन गरेँ, हजुरको मायाले नै म एक्स्ट्रा 3 दिन यहाँ बसेँ र कथा प्रवचन गरेँ, एकदमै राम्रो अनुभव भयो। र आजको यो वार्तालाई हामीहरू धेरै लामो पनि नगर्ने, किनकि टाइम पनि अलिक कम छ, अरू ठाउँमा पनि हामीलाई जानुपर्ने छ। हजुरहरू यहाँ आउनुभयो, विशेष गरी यहाँ वार्तालाप गर्नु उद्देश्य थिएन, खास गरी हजुरहरूले मेरो कुराहरूलाई सबैसम्म पुर्याइदिनु भयो, यति धेरै प्रेम दिनुभयो, स्नेह दिनुभयो, र यहाँ उपस्थित समस्त मिडिया बन्धुहरूलाई म नेपालकी छोरी देवी प्रतिभा सम्मान गर्नको लागि हजुरहरूलाई आदरपूर्वक यहाँ मैले बोलाएको हुँ। अस्तु, आजको यो वार्तालाई सम्मान समारोह हामी भन्न सक्छौँ, प्रेस वार्ता होइन, सम्मान समारोह। हजुरहरू उपस्थित हुनुभयो, एकदमै आनन्द आयो कुरा गरेर। सबैजनालाई जय श्री राधे, जय श्री कृष्ण, र केही शब्द महाराजजी भन्नुहुन्छ तत्पश्चात। एउटा अन्तिम सोधिहालेँ, रमाइलो, धेरै यसलाई नसोचौँ। अहिले माताज्यूलाई एकदम धेरै सोसल मिडियामा माया गरिराख्नु भएको छ कि, एकदम क्रस भनिराख्नु भएको छ होइन। अझ तपाईँ त्यो सांसारिक मोहबाट पर गइसकेको व्यक्ति भन्नुहुन्छ तपाईँ,
त्यो चिजलाई तपाईँले कसरी लिनुभएको छ, जुन तपाईँलाई जुन माया देखाइराख्नु भएको छ दर्शक श्रोताले, एउटा क्रस भनेर जसले भनिराख्नु भएको छ, यस्तै युवती हाम्रो जीवनमा आए हुन्थ्यो भन्ने एक्सपेक्टेसन गर्नुभएको छ, तपाईँले त्यो चिजहरूलाई चाहिँ कसरी लिनुभएको छ? समर्थक एक प्रकारको हुनुहुन्छ, अनि फेरि अघि विवादको कुरा पनि गर्नुभयो होइन, अनि त्यो चिजहरूमा चाहिँ तपाईँले कसरी लिनुभएको छ कि यो विषयलाई चाहिँ हामीले सोचेको या ठ्याक्कै एन्सर चाहिँ यही नै पाए हुन्थ्यो भन्ने चाहिँ पाएनौँ, त्यो भएर म चाहिँ सुरक्षा सिटिजन एसडीबाट यति धेरै माया पाएँ, एकदमै खुसी लागेको छ। यस्तै माया गर्दै जानुहोस्। हजुरको मायाले नै मलाई अगाडि धेरै राम्रा राम्रा कार्य गर्ने क्षमता प्रदान गर्छ। यो माया सधैँभरि रहिरहोस् भन्न चाहन्छु। माया गरिराख्नुहोस्, मायाको लागि धन्यवाद। राधे राधे ल हस्, सबैलाई धन्यवाद। र देवीजीको कर कमलबाट यहाँहरूलाई पुष्प माला यो प्रसाद स्वरूप यहाँलाई हुन्छ। लाइनबद्ध भएर यहाँहरू सवारी भइसला र एकछिन यो काम सघाउँ, किनकि आदरणीय कृष्ण दाई मेरो प्रिय दाई हुनुहुन्छ, यति माया र यति प्रेम दिनुभएको छ नेपालको संस्कृतिलाई विश्व सामु चिनाउनलाई। उहाँले जति योगदान दिने धेरै कम व्यक्तित्व हुनु छन् इन्द्रणी आदरणीय प्यारा दाई कृष्ण दाई, यसरी आज राधिका दिदीहरू त बिहानदेखि अहिलेसम्म यज्ञको सुरुभन्दा एक डेढ महिना पहिल्यै 25 गतेबाट हाम्रो राष्ट्रिय भजन प्रतियोगिता छ, त्यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। धेरै धेरै विपिन दाई कोषजी सबैलाई सम्मान, हाम्रो यहाँ उपस्थित सबैमा आचार्यश्रीलाई पनि दण्डवत प्रणाम छ। दीपक सर, आदरणीय म्याम, सबैजना ओम नमो भगवती वासुदेव, लाइनबद्ध रूपमा सवारी होला। हामीले सहयोग गर्नेछौँ, रुद्राक्ष माला र रामनाम सँगै राखेर यहाँहरू सबैलाई अर्पण हुनेछ। जय राधे। र आगामी दिनमा पनि देवीज्यू आउनुहुनेछ, यहाँहरूसँग पनि होलाको सर हुँदै जानेछ।